आज रेडियोले मैले देखिरहेको छु सामाजिक रूपान्तरणको निम्ति भन्दाखेरि पनि राजनीतिक पार्टीहरूको प्रतिस्पर्धाको निम्ति राजनीतिक पार्टीहरूकोमा पनि व्यक्तिहरूको आफ्नो चुनावी एउटा प्रचारको आफ्नो व्यक्तिको प्रचारको आफ्नो एउटा पार्टीको प्रचारको निम्ति रेडियोकै प्रतिस्पर्धाबाट आज धेरै जन्मिएको त होइन हामीले अहम ममको रूपमा लिनकि नलिउँ त्यसैले आज यी रेडियोको जन्म कुन उद्देश्यबाट भएको थियो र कसरी स्थापना भएको थियो र अहिले रेडियोको यो प्रतिस्पर्धा किन भइरहेको छ र आज रेडियोको आज फ्रिक्वेन्सी दिनै सकिँदैन जसले साँच्चै रेडियो सञ्चालन गर्न खोजिरहेको छ उसले फ्रिक्वेन्सी नपाउने जसले फ्रिक्वेन्सी लिएको छ त्यो रेडियो चाहिँ अहिले सामुदायिक रेडियोको आचार संहिता त्यसको नीति अनुसार चलेको छैन छैन कि एकपटक फेरि पनि हामी समीक्षा गर्ने कि नगर्ने हामी जे भयो सरकारको आलोचना सरकार त अभिभावक राम्रो भए पनि नराम्रो पनि सरकार जिम्मेवार हुनुपर्छ त्यसैले म तपाईँहरूको बिचमा रेडियोको जन्म र स्थापना र उद्देश्य अनुरूप सही छैन यो कुरोको पनि एकचोटि समीक्षा गरौँ म तपाईँहरूको बिचमा प्रस्ताव गर्न चाहन्छु त्यसले यो यसको उद्देश्यमा कहीँ यसको जन्मको र यसको आफ्ना नीतिको मर्म विपरीत कहीँ रेडियो सञ्चालन भइरहेको छ र रेडियो जन्म भइरहेको छ भने पनि यसप्रति हामीले यसलाई नियमन गर्नेको मलाई सरकारले नियमन गर्दा त विरोध भइहाल्न सक्छ यसको निम्ति सामुदायिक रेडियो नेपाल प्रसार सङ्घले नै आफ्नै किसिम आफैले आफूलाई एउटा कसरी यसको व्यवस्थित गर्ने आचार संहिता निर्माण गर्न सकौँ आफैहरूको बिचमा यसलाई यसले जन्मि दिइरहेको नकारात्मक सन्देश यसले दिइरहेको समाजमा विकृति विसङ्गति र यसले दिइरहेको अराजक शैलीहरूप्रति कसरी यसलाई नियन्त्रण गर्ने सरकारले गर्दा त एउटा पार्टीको सरकार हुन सक्ला सरकारले यसको निम्ति गर्यो भन्न सक्ला तर तपाईँहरूको अपराधले यसको आफ्नै आचार संहिता बनाएर यसलाई मर्यादित बनाउने जिम्मेवार बनाउने यसको गरिमालाई उच्च बनाउने काममा तपाईँहरू लाग्नुहोस् कि सामुदायिक रेडियोको अब कन्टेन्ट कस्तो बनाउने भन्ने कुरो तपाईँहरूको मुद्दा हुनु पर्दैन हामी जसले जे सञ्चार उत्पादन गरे पनि जे सञ्चार संप्रेषण गरे पनि हुने अनि कन्टेन्ट कस्तो हुनुपर्छ सामुदायिक रेडियोले आजको प्रस्तुतिमा तपाईँहरूको नीतिगत रूपमा पनि आउनुपर्ने विषय आज त्यो कन्टेन्टको बारेमा तपाईँहरूले सञ्चार उत्पादन कस्तो हुनुपर्छ समाज रूपान्तरणको निम्ति सामुदायिक रेडियोको निम्ति सञ्चार उत्पादनको एउटा कन्टेन्ट तपाईँहरूले पक्कै पनि एउटा एजेन्डामा तपाईँहरू छलफल गर्नुहोस् नीतिगत रूपमै त्यसलाई एजेन्डामा राख्नुहोस् अनि त्यसको सामुदायिक रेडियोको मर्म भावना अनुसार सञ्चार उत्पादन हुनसक्छ जसले जुन रेडियोले जे सञ्चार उत्पादन गरे पनि हुने जसले विज्ञापन दियो जसले सहयोग गर्यो त्यसकै निम्ति मात्रै सञ्चार बनाउने कि यो कुरोप्रति हामीले सञ्चार उत्पादनको कन्टेन्टहरू कस्तो हुनुपर्छ यसको एजेन्डा बन्नुपर्छ